अनि जयमसी सबैजनालाई। एक वर्षदेखि चाहिँ म निरन्तर रूपमा यस जुम सङ्गतिमा चाहिँ जोइन हुने मौका परमेश्वरले मलाई दिनुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जबकि हामी बिहान बेलुका चाहिँ सङ्गतिमा जुम सङ्गतिमा सहभागी नहुँदाखेरि चाहिँ हामी चाहिँ छोटो समय 2 मिनट प्रार्थना गर्थ्यौँ बिहान बेलुका। हुन त हामी प्रार्थना त गर्थ्यौँ, सङ्गति त गर्थ्यौँ, तर निरन्तर यसरी बिहानै बेलुकै चाहिँ हामी सङ्गतिमा सहभागी हुने थिएनौँ। अनि म आफै पनि हुने थिइनँ कि घरेलु सङ्गतिमा अनि शनिबारको सङ्गतिमा सहभागी हुन्थ्यो, र अरू समय बाँकी समय चाहिँ छोटो समय प्रार्थना गर्ने, त्यसपछि सुत्ने, बिहान पनि 7 बजीसम्म सुत्ने, त्यसपछि 2 मिनट प्रार्थना गर्ने, अनि उठेर हतार हतार ढिला भइसकेको हुन्छ काममा जानलाई, अनि त्यसरी छोटो समय चाहिँ प्रार्थना गर्ने अनि गइहाल्ने, त्यस्तो बानी थियो। तर जब मैले चाहिँ यहाँनिर जुम सङ्गतिमा जोइन हुने मौका पाएँ अनि जुम सङ्गतिमा जोइन भए सँगसँगै मैले डिटिएच पढ्ने मौका पनि पाएँ, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। किनभने हामीलाई चाहिँ के हुन्छ त भन्दा विभिन्न कारणले गर्दाखेरि कहिले कता के भनेर व्यस्तता, कहिले के भन्दाखेरि चाहिँ मौका नपाएको के अवसर नपाएको, अवसर पाउँदाखेरि पनि हाम्रो समय परिस्थिति मिलाउन नसक्ने बाध्यता, र पनि परमेश्वरले चाहिँ सबै समय अवस्था परिस्थिति मिलाएर चाहिँ मलाई चाहिँ यो डिटिएच क्लास पढ्ने अनि यो बाइबलको विषयमा सिक्ने, अहिलेसम्म म योभन्दा अगाडि कुनै पनि तालिमहरूमा सहभागी भएको थिइनँ, र पहिलोपटक परमेश्वरले मलाई चाहना चाहिँ थियो, इच्छा चाहिँ थियो परमेश्वरको वचनबाट केही कुरा सिक्ने पढ्ने चाहना चाहिँ थियो, तर चाहना हुँदाहुँदै पनि विभिन्न बहानाहरू आइहाल्ने अनि जुन कारणले गर्दाखेरि चाहिँ सिक्न पाइराखेको थिएन। तर जब जुम सङ्गतिमा जोइन हुने मौका मिल्यो अनि नेपाल होलिस्टिक बाइबल कलेजमा चाहिँ मैले डिटिएच अध्ययन गर्ने मौका पनि पाएँ यसरी नै जुम मार्फत, र धेरै कुराहरू त्यहाँबाट सिक्ने मौका पनि पाएँ, र आफैलाई परमेश्वरमा अझै निखार्ने, अझै परमेश्वरमा नजिक हुने सुवर्ण मौका परमेश्वरले मलाई दिनुभयो। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले चाहिँ हामीलाई कहिले गाली गर्दै, कहिले फकाउँदै, कहिले उत्साह दिँदै, कहिले रिसाउँदै पनि जसरी सिकाउनु हुने आदरणीय गुरुबा गुरुआमा अनि श्रेखा नानी, जसले हामीलाई प्रभुको वचनमा उत्साह दिनुभएको छ, जुन उत्साहको कारणले हामी आजसम्म निरन्तर छौँ, अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँनिर सहभागी भएर यो नेपाल होलिस्टिक बाइबल कलेज सँगसँगै यो जुम सङ्गतिमा जोइन भएर चाहिँ मैले आफैलाई धेरै परमेश्वरमा अझै नजिक भएको चाहिँ महसुस मैले आफैले गरेको छु, अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र जसले गर्दाखेरि चाहिँ आज अझै प्रभुमा नजिक हुनुपर्छ, प्रभुमा चाहिँ हामीले निरन्तर सङ्गति गर्नुपर्दछ। अहिले चाहिँ बानी नै भइसक्यो कि बिहान 5:30 सङ्गति हुन्छ, बेलुका 7:15 सङ्गति हुन्छ, र यति बेला चाहिँ हामी जोइन हुनुपर्छ है भनेर बिहान पनि छिटो उठ्ने बानी र बेलुका पनि झटपट सबै कुरा तयारी भएर सङ्गति बस्ने बानी भएको छ। यो चाहिँ एउटा कतिपय समयमा चाहिँ करकापमा परेको जस्तो हुन्छ नि, अब बस्नै पर्छ गर्नै पर्छ भन्ने, तर पनि के हो त, के को त हो त भन्दा यो चाहिँ हाम्रो आत्मिक अभ्यासको लागि हो, जसले गर्दाखेरि हामीलाई परमेश्वरमा नजिक पुर्याएको छ नि त। हामी बिहान 7 बजीसम्म सुत्दाखेरि पनि शरीर त्यति नै आलस्य हुन्थ्यो भने अहिले चाहिँ 5 बजी नै उठेर हामी तयारी भएर परमेश्वरको आराधना गर्ने यो मौका पाएका छौँ, जसले गर्दा हाम्रो आत्मिक क्षेत्रमा चाहिँ र सँगसँगै शारीरिक क्षेत्रमा पनि हामीलाई उत्साह मिलेको छ, जोस मिलेको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। र अहिले आएर बिटिएसको ग्रेजुएसन भए सँगसँगै बिटिएस पढ्ने पनि मौका परमेश्वरले हामीलाई दिनुभएको छ, मलाई दिनुभएको छ, परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। र बिटिएसमा चाहिँ नेपाली अनि इङ्ग्लिसै इङ्ग्लिस पढ्नुपर्छ भन्दाखेरि म आफै पनि अब पढ्न त पढेको र पनि अब सरकारी स्कुलमा पढेको कारणले गर्दा इङ्ग्लिस पढ्नुपर्छ भन्दाखेरि चाहिँ एकदमै डर लाग्ने, अब त सक्दिनँ भन्ने भएको थियो। होस् सक्दिनँ, म फर्स्ट होमवर्क गर्ने बेलासम्म पनि म सक्दिनँ नै हो, अहिले पनि कतिपटक त म सक्दिनँ भन्ने त आइहाल्छ, म त सक्दिनँ क्यारे भन्ने हुन्छ, अनि तर पनि होइन ठिक छ, नसके पनि प्रयास गर्दै जाउँ न, अन्तिमसम्म त केही न केही कुरा त सिकिन्छ नि भन्ने कुराले चाहिँ एक प्रकारको उत्साह अनि एक प्रकारले पढ्नुपर्छ है भनेर, अनि जब म निम्टोलमा आन्टीसँग त्यहाँनिर मुस्लिममा जाँदै थिएँ, आन्टीले बाटोभरि भन्नुहुन्थ्यो म त पढ्दैछु नि, मैले पढेँ नि, म त फेरि मास्टर डिग्री जोइन गरेँ भन्दाखेरि त्यति वृद्ध अवस्थामा त उहाँलाई त्यत्रो जोस आइरहेछ भने हामी त भर्खर जीवनको सुरुवातमै छौँ, अनि यो अवस्थामा चाहिँ हामी निराशहरू हुँदैन, हरेस खानु हुँदैन, पढ्न कसैलाई पनि आउँदैन अनि पढ्न मन पनि मलाई पनि लाग्दैन, जाँगर त हुँदैन, विभिन्न प्रकारको व्यवहारिक कुराहरू मिलाउँदै पढ्नको लागि सहज त छैन र पनि परमेश्वरमा असम्भव पनि छैन,
परमेश्वरमा चाहिँ सम्भव छ भन्ने कुरा चाहिँ मैले बुझेँ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र पढ्ने मौका सँगसँगै इङ्ग्लिस सिक्दैछौँ। एबिसिडी सिक्या जस्तै हो, एबिसिडी सिक्न त एबिसिडी सिक्ने बेलामा एबिसिडी भन्नलाई कति मुस्किल हुन्छ। अब एबिसिडी त जानेको पछि एबिसिडीकै शब्दहरू जोइन भएर बनेका शब्दहरू भन्नलाई चाहिँ मुस्किल भएको छ, र पनि परमेश्वरमा आशा र भरोसा भन्ने निरन्तर रूपमा भइराखेको छ। केही कुराहरू सिकिरहेका छौँ र यी दिनहरूमा डिभोसनको क्लास सिक्दै गर्दाखेरि मलाई लाग्थ्यो राम्ररी भजन गाएर कोरस गाएर गाउन र बजाउन जाने भने साँचो आराधना त्यही होला, तर होइन रहेछ। त्यो मात्र आराधना होइन रहेछ, त्यो सँगसँगै हाम्रो जीवनशैली, हामीले परमेश्वरमा पवित्रताको अभ्यास गर्ने कुराहरू, पवित्रतामा जिउने कुराहरू, हामीले हाम्रो कार्यक्षेत्रबाट पनि परमेश्वरको आराधना चाहिँ गर्न सक्ने रहेछौँ। हामीले जिउने कुराहरूले, हामीले गर्ने व्यवहारले, हामीले बोल्ने शब्दहरूले हामी विभिन्न क्षेत्रहरूमा कार्य गर्छौँ। ती क्षेत्रहरूबाट पनि हामीले असल तरिकाले असल कुराहरू गर्दै व्यवहार गर्दै परमेश्वरको महिमापूर्ण काम हामीले गर्यौँ भने त्यो पनि एउटा साँचो आराधना हो भन्ने कुरा चाहिँ बुझिरहेको छु। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र यो जुम सङ्गतिमा जोइन भएर म आफै एकदमै आशिषित भएको छु, उत्साहित पनि भएको छु र धेरै कुराहरू सिक्ने मौका अनि सिकाउने मौका सँगसँगै चुनौतीहरू पनि थपिएका छन्। यी सबै कुराहरूलाई निहाल्दै र सबै कुराहरूलाई चाहिँ निरन्तरता दिँदै परमेश्वरमा अगाडि बढ्ने यो मौका परमेश्वरले मलाई दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, जय मसीह सबैजनालाई।